थर्ड भिडियो हैन। थर्ड भिडियो योभन्दा अगाडि चाहिँ हामीले डेटाबेस र डिबिएमएसको बारेमा पढेको थियौँ हैन। त्यो चाहिँ हामीले कम्प्लिटली पढिसक्यौँ। यदि त्यो पढ्नु भएको छैन भने सिधै डाइरेक्ट यो भिडियोमा आउनुभएको छ भने प्लिज त्यो भिडियो ब्याक हेर्नुहोस् र यो भिडियो मात्र आउनुहोस् त्यसपछि है, नत्र बुझ्नुहुन्न केही पनि। अब मैले हल्का पहिला के पढाएको थिएँ त्यो हल्का हिन्ट दिन्छु मैले हैन। अब हाम्रो यो डेटाबेस भयो, यो डिबिएमएस भयो, हाम्रो यो डेटाबेस भयो, यो हाम्रो युजर, हामी तिमी हामी हैन। तिमीहरू जस्तै युजर भनेको कस्तो भन्दाखेरि जो जस्तै तिमीले मोबाइल चलाइरहेको छ भने तिमी युजर भयो हैन। जसले डेटाबेस युज गरिरहेको छ त्यो युजर हो हैन। अब यो डिबिएमएस भयो, डिबिएमएस मैले के भनेको थिएँ योभन्दा डेफिनेसन कस्तो थियो? डिबिएमएस भनेको एउटा सफ्टवेयर हो जहाँ चाहिँ फाइलहरूलाई म्यानेज गर्ने काम गर्छ, मोडिफाई गर्ने काम गर्छ, इन्सर्ट गर्ने काम गर्छ, डिलिट गर्ने, अपडेट सब गर्ने काम चाहिँ डिबिएमएस भन्ने एउटा सफ्टवेयरले म्यानेज गर्ने काम गर्छ। अब त्यो सफ्टवेयरहरू के हुन्छन् भनेर मैले अगाडि भनेको थिएँ। एसक्यूएल हुनसक्छ हाम्रो होइन, जेक्युरी अनि डिबिएमएस अरू एक्सेट्रा धेरै सफ्टवेयर छन् हाम्रो जुन चाहिँ हाम्रो डेटाबेसलाई म्यानेज गरिरहेको हुन्छ। यो डेटाबेस भयो, यो डेटाबेसलाई म्यानेज गरिरहेको हुन्छ केले? यो डिबिएमएस, हाम्रो यो डिबिएमएस सफ्टवेयरले। अब के हुन्छ भने हाम्रो यो डेटाबेस भनेको चाहिँ अब डेटाबेसमा मैले अगाडि डिफिनेसन दिइसकेँ। डेटाबेसमा हाम्रो के हुन्छ? इन्फर्मेसनहरू स्टोर हुन्छ। इन्फर्मेसन कस्तो केले मिलेर बनाएको हुन्छ? डेटा मिलेर इन्फर्मेसन बनिरहेको हुन्छ। यो डेटा भयो र डेटा मिलेर एउटा कम्प्लिट इन्फर्मेसन बन्ने काम गर्छ। यो एउटा इन्फर्मेसन भयो हैन। डेटा मिलेर के भन्छ? एउटा इन्फर्मेसन बन्ने काम गर्छ। अब यो हाम्रो इन्फर्मेसनहरू कहाँ स्टोर हुन्छ? डेटाबेसमा हैन। अब त्यो इन्फर्मेसन यदि गलत सही हैन, केही त्यो स्टोर गरेको इन्फर्मेसन यदि ठिक छैन भने त्यसलाई डिलिट पनि गर्न सकिन्छ हैन। त्योलाई एडिट पनि गर्न सकिन्छ। एडिट भनेको अपडेट गर्नु। र यदि डेटाबेसमा कुनै पनि फाइलहरू मिसिङ छ या कुनै इन्फर्मेसनहरू मिसिङ छ भने त्यसमा इन्सर्ट पनि गर्न मिल्छ हैन। के को हेल्प गर्न मिल्छ? हाम्रो डिबिएमएस भन्ने डेटाबेस म्यानेजमेन्ट सिस्टम जसले डेटाबेसलाई म्यानेज गरिरहेको हुन्छ। म्यानेज गर्ने केले काम गरे? म्यानेज गर्ने के को सहयोगले म्यानेज हुन्छ? एउटा सफ्टवेयर, डिबिएमएस सफ्टवेयरले म्यानेज गर्ने काम गर्छ डेटाबेसलाई हैन। अब त्यो युजर भनेको के भन्दाखेरि जस्तै तिमी युट्युब चलाउँछौ हैन। अब युट्युबको जति पनि भिडियो छ यो डेटाबेसमा स्टोर छ हैन। डेटाबेसमा छ सपोज। अब युजरले यदि कुनै पनि युट्युबको भिडियो हेर्न पर्यो भने त्यो डेटाबेसबाट कसरी एक्सेस गर्छ? है यसरी यहाँबाट प्लेटफर्ममा गएर वेबसाइटको थ्रु एक्सेस गर्ने काम गर्छ हैन। त्यसपछि यो भयो हाम्रो डेटाबेस। अनि सपोज यो पनि भयो हाम्रो ओके। यो मैले सम्झाएँ यो फिगर हैन, यति नै थियो। अब हाम्रो टाइप्स अफ डेटाबेस म्यानेजमेन्ट सिस्टम कस्तो डिबिएमएसको टाइप्सहरू छ हैन। डेटाबेस म्यानेजमेन्ट सिस्टमको टाइप्सहरू के छ भन्दाखेरि हाम्रो फर्स्टमा छ हिरारिकल डेटाबेस म्यानेजमेन्ट हैन। नेटवर्क डेटाबेस, रिलेसनल डेटाबेस, अब्जेक्ट ओरिएन्टेड डेटाबेस, ग्राफिकल डेटाबेस, इआर मोडल डेटाबेस, डकुमेन्ट डेटाबेस। यी मध्ये हामीले पढ्नुपर्ने भनेको इआर मोडल हो। यही पढ्नुपर्छ। हामीले इन्टिटी रिलेसनसिप मोडल भनिन्छ। यो हाम्रो पढ्नुपर्ने आवश्यकता छ हैन। डेटाबेसको टाइप्सहरू हो यिनीहरू। अब यो एप्लिकेसन्सहरू, डेटाबेसको एप्लिकेसन अहिले सर्टमा पढाउँछु। यसपछि पनि हामीले अहिले लङमै पढ्नुपर्छ डेटाबेसको एप्लिकेसन। फर्स्टमा हाम्रो ब्याङ्किङ ट्रान्जेक्सन हैन। ब्याङ्कमा ट्रान्जेक्सनको लागि हामीले के युज गरिन्छ? डेटाबेस। अब कसरी युज गरिन्छ भन्दाखेरि ओके। अब ब्याङ्किङ ट्रान्जेक्सन हैन, ब्याङ्किङमा हाम्रो ट्रान्जेक्सनहरू जति पनि गरिन्छ हुन्छ। अब कस्तो भन्दाखेरि आफै सम्झिनुहोस् न हैन। ब्याङ्कमा हाम्रो जस्तै 10,000 छ ब्यालेन्स हैन। त्यो 10,000 त घट्दै जान्छ सधैँभरि, एउटै हुँदैन। अब केही किन्यो फेरि 9,000 भयो, फेरि किन्यो 8,000 भयो, त्यो हरेक डिक्रिज हुँदै हुन्छ नि त। त्यो चाहिँ ट्र्याक गर्ने काम कसले गरे हुन्छ? डेटाबेसले हैन। यो यति किन्यो अनि यति माइनस गर्नु पर्यो हैन, यति रह्यो भनेर त्यस्तो ट्रान्जेक्सनहरू हरेक ट्रान्जेक्सनको हिसाब किताब सबै डेटाबेसमा हुन्छ यसको। त्यही भएर डेटाबेस इम्पोर्टेन्ट छ ब्याङ्किङको लागि है। अब एयरलाइनमा हामीले यदि कुनै प्लेनमा हामीले टिकट काट्नु पर्यो भने रिजर्भेसन गर्नुपर्छ हैन। त्यो रिजर्भेसन कुराहरू, सेड्युलहरू सबै के हुन्छ? डेटाबेसमा हुन्छ।
भन्नको मतलब तपाईँ प्लेन जानु, जस्तै तपाईँको अब बाबा मम्मी कहीँ जानु पऱ्यो भने प्लेन टिकट लिँदाखेरि के हुन्छ नि, रिजर्भेसन, अनलाइन रिजर्भेसन गर्नुपर्ने हुन्छ। यदि तपाईँले आफै गर्नुभएको छैन भने तपाईँ प्लेन टिकट काट्नको लागि कुनै एउटा छुट्टै त्यसको लागि छुट्टै के अरे दोकान जस्तै हुन्छ होइन, त्यहाँ दोकानमा गएर हामीले रिजर्भेसन गरिदिनु पऱ्यो, टिकट काटिदिनु पऱ्यो भनेपछि उनीहरूले के गर्छन् भन्दाखेरि टिकट अनलाइनको थ्रु काटिदिन्छन् अनि त्यसैको चार्ज उनीहरूले लिने होइन। अब उनीहरूले काट्छन् कसरी भन्दाखेरि उनीहरूले अनलाइनमा हेर्छन् सिट खाली छ कि छैन, सिट खाली छ भने उनीहरूले क्लिक गर्छन् अनि त्यो सिटलाई बुक गर्छन्। बुक गरिसकेपछि के हुन्छ भने अरू कुनैले त्यो सिट हजुरले जुन बुक गर्नुभयो भने त्यो सिट अरू कसैले युज गर्न पाउँदैन या त्यो सिट अरूले फेरि किन्न पाउँदैन कि त्यो सिटलाई बुक गर्न पाउँदैन। के हुन्छ नि सबै ट्र्याक गर्ने काम केले गरेर हुन्छ, डेटाबेसले ट्र्याक गरिरहेको हुन्छ। त्यसै हाम्रो युनिभर्सिटिज होइन, युनिभर्सिटीमा हाम्रो रजिस्ट्रेसन जस्तै कुनै स्कुल या क्याम्पसहरूमा रजिस्ट्रेसन गर्न पऱ्यो भने अनलाइनको थ्रु रजिस्ट्रेसन हुन्छ। त्यो रजिस्ट्रेसनहरू सबै कुराहरू डेटाबेसमै हुन्छ होइन। डेटाबेसमा हामीले अब रजिस्ट्रेसन गर्नको लागि सपोज युनिभर्सिटीमा रजिस्ट्रेसन गर्नु पऱ्यो भने हामीले त्यो युनिभर्सिटीले के मागे हुन्छ, फर्स्ट नेम लास्ट नेम होइन, उसको रोल नम्बर, इमेल एड्रेस, रोल नम्बर त माग्दैन, इमेल एड्रेस होइन, अब एड्रेसहरू, अब कहाँबाट आएको फोन नम्बरहरू एक्सेट्राहरू मागेर त्यो फर्म फिलअप गर्नुपर्छ क्या अनलाइनमा। अनि त्यो अनलाइन फर्म फिलअप गरिसकेपछि हामीले सबमिट गर्छौँ। त्यो सबमिट गरिसकेपछि त्यो युनिभर्सिटीले के गर्छ भन्दाखेरि आफ्नो डेटाबेसमा त्यो फाइलहरू, त्यो इन्फर्मेसनहरू, डेटा मिलेर बनेको इन्फर्मेसनहरूलाई उसले कलेक्ट गरेर आफ्नो डेटाबेसमा स्टोर गर्ने काम गर्छ। अब यसको के फाइदा छ भने पछि गएर हजुरले होइन हजुरको अब केही कसैले इन्फर्मेसन खोज्न पऱ्यो भने उसले डेटाबेसमा हजुरको नाम या हजुरको फोन नम्बर हानेपछि अटोमेटिकली फुल इन्फर्मेसनहरू हजुरको आउँछ। यही हो डेटाबेसको हेल्पफुल। सेल्स होइन, कस्टमरलाई यदि केही सामानहरू बेच्न पऱ्यो भने अनलाइन हुन्छ नि, हाम्रो एमाजोनहरू नेपालमा दराज छ, त्यो सबै के युज गरेर हुन्छ, उनीहरूले डेटाबेसै युज गरेर हुन्छ। अनलाइन रिटेलर, अर्डर ट्र्याकिङ होइन, यदि अनलाइन रिटेलर भनेपछि के भन्दाखेरि 5 नम्बरले के भन्छ भन्दाखेरि कुनैले अनलाइनबाट सामान बेचिसकेपछि हामीलाई अर्डर नम्बर दिया हुन्छ या ट्र्याकिङ नम्बर दिया हुन्छ। त्यो ट्र्याक गर्ने काम चाहिँ डेटाबेसको थ्रु हुन्छ। डेटाबेसमा त्यो ट्र्याक नम्बरहरू स्टोर हुन्छ। त्यो ट्र्याक नम्बर हामीले हाम्रो अब सामान कहाँ छ भनेर त्यो ट्र्याक नम्बर यदि त्यो डेटाबेसमा राख्ने र सर्च गरेपछि अनि त्यो ट्र्याक नम्बरले के बताउँछ भने हाम्रो डेटाबेसहरू के अरे हाम्रो सामानहरू कहाँ छ भनेर बताउने काम गर्छ। म्यानुफ्याक्चरिङहरूमा, ह्युमन रिसोर्सहरूमा थुप्रैमा युज गर्ने काम गर्छ। यो चाहिँ हाम्रो थियो डेटाबेसको एप्लिकेसन। यसपछि पनि हाम्रो एकदम डिटेलमा पढ्ने छ। अब सेकेन्ड पढ्ने छ युजर। ओके, अब हाम्रो डेटाबेसमा अब युजर पनि हुन्छ है। अब यो भन्न खोजेको के भन्दाखेरि डिबिएमएसको हाम्रो 3टा टाइप्सको युजर हुन्छन् डेटाबेसमा। डिबिएमएसमा 3टा टाइपको युजर हुन्छ है। डेटाबेस म्यानेजमेन्ट सिस्टममा 3 टाइपको युजर हुन्छ। फर्स्टमा एडमिनिस्ट्रेटर, सेकेन्डमा हाम्रो डिजाइनर, त्यसपछि एन्ड युजर होइन। 3टा टाइपको युजर हुन्छन्। अब युजर डिबिएमएस डेटाबेस म्यानेजमेन्ट सिस्टमको 3टा टाइपको युजर हुन्छ। यो भनेको मतलब के हो भन्दाखेरि अब डेटाबेस ह्यान्डल गर्ने या डेटाबेसलाई युज गर्ने या डेटाबेसलाई डिजाइन गर्नको लागि 3टा चिज जरुरी छ। त्यो 3टा चिज जरुरी भनेको एन्ड युजर, एडमिनिस्ट्रेटर र डिजाइनर। हल्का यसको डिस्क्रिप्सनमा जाऊँ। अ टिपिकल डिबिएमएस हैज अ युजर विथ अ डिफ्रेन्ट राइट एन्ड पर्मिसन हु युज इट फर अ डिफ्रेन्ट पर्पज होइन। यो 3टा छ नि, 3टा युजर, सबै युजरै हो नि, डेटाबेसलाई युज गर्छन् यिनीहरूले। यो 3टा युजरमा हर एन्ड युजरको अर्कै पर्मिसन हुन्छ होइन। डिबिएमएसमा कस्तो खालको उसले बिहेभ गर्ने हो होइन, के चलाउन पाउँछ के चलाउन पाउँदैन, यसको छुट्टै खालको एन्ड युजरको हुन्छ। त्यस्तै एडमिनिस्ट्रेटरको पनि यसले के डिबिएमएसलाई के गर्न सक्छ, त्यो पर्मिसन छ कि छैन यससँग, यसलाई मोडिफाई गर्न सक्छ सक्दैन भनेर 3टाको अलग अलग पावर हुन्छ कि डिबिएमएसलाई ह्यान्डल गर्नको लागि, डिबिएमएसलाई चलाउनको लागि उनीहरूसँग अलग अलग पावर हुन्छ। एउटै पावर हुँदैन, अलग अलग पावर हुन्छ 3टैसँग होइन। अब सम युजर रिट्रिभ डेटा, कुनै युजरले के गर्छन् भने डेटालाई रिट्रिभ गर्छन् भनेको डेटाबेसमा यो डेटाबेसमा भएको डेटालाई उनीहरूले लिएर आउँछन्। कुनै युजर यी मध्ये एउटा युजरले के गर्छ भने डेटाबेसमा भएको डेटालाई युज गर्छन् होइन। डेटाबेसमा स्टोर छ, त्यो डेटाबेसमा स्टोर भएको डेटालाई युज गर्छन् यी मध्ये एउटा युजरले, र अर्को चाहिँ कुनै चाहिँ ब्याकअप गर्छन् होइन। हाम्रो जस्तै मोबाइलमा हुन्छ नि डेटाहरू, फोटोहरू हुन्छ, हामीले फोटोहरूलाई के गर्छौँ कहिले अपलोड गर्छ नि त होइन फेसबुकमा, त्यो अपलोड गर्नु भनेको ब्याकअप गर्नु हो कि
त्यो ब्याकअप यी मध्ये एउटा ब्याकअप हुन्छ हैन। अनि तीनटा टाइपको हुन्छ हाम्रो। फर्स्टमा एडमिनिस्ट्रेटर, डिजाइनर, एन्ड युजर, यो तीनटा टाइपको युजर हुन्। अब सुरुमा एडमिनिस्ट्रेटर। अब यो डेटाबेसमा एडमिनिस्ट्रेटरको अलग पावर हुन्छ कि यो तीनटा मध्ये हैन, तीनटा छ नि त हाम्रो एडमिनिस्ट्रेटर, डिजाइनर, एन्ड युजर। तीनटा मध्ये एडमिनिस्ट्रेटरको डेटाबेसमा अलग पावर हुन्छ यसको। यो डिजाइनर, एन्ड युजर भन्दा अलग पावर हुन्छ यसको। कस्तो पावर हुन्छ भने उले डेटाबेसमा के भइरहेछ हैन, कस्तो सेक्युरिटी प्रोभाइड गरेको छ, के सेक्युरिटी कस्तो छ डेटाबेसमा हैन, डेटा लिक भइरहेछ कि छैन, यो सबै मेन्टेन गर्ने काम चाहिँ हाम्रो के हुन्छ एडमिनिस्ट्रेटरले। एडमिनिस्ट्रेटर भनेको के भन्ने बुझ्नु भने रियल वर्ल्डको एक्जाम्पल म दिन्छु। तपाईको घर फ्यामिलीहरु हुनुहुन्छ हैन, फ्यामिलीमा सबैभन्दा हेड कुन हुनुहुन्छ? कसैको घर मम्मी पनि हुन सक्छ, कसैको घर बाबा पनि हुन सक्नुहुन्छ हैन। अब सपोज अब यदि हजुरको घर मम्मी हेड हुनुहुन्छ भने तपाई मम्मी सम्झिनुस् एडमिनिस्ट्रेटर हो, या बाबा हेड हुनुहुन्छ भने कसैको घर सम्झिनुस् बाबा एडमिनिस्ट्रेटर हो घरको। अब के गर्छ एडमिनिस्ट्रेटरको काम भन्दाखेरि घरलाई हेर्ने काम गर्छ के भइरहेछ, छोराछोरी घर लेट आछन् कि आछैनन् हैन, छोराछोरी राम्रोसँग पढेछन् कि पढे छैनन्, या अन्य कुनै कुराहरू यो हेर्ने काम के गर्छ एडमिनिस्ट्रेटरले हैन, घरको ठुला बडाले। त्यस्तै कम्प्युटरमा डेटाबेसमा चाहिँ के हुन्छ भने एडमिनिस्ट्रेटर भनेको कुनले के युज गर्न पाउने हैन, कुन डेटा युज गर्न पाउने, कुन इन्फर्मेसन कसले युज गर्न पाउने, कसलाई एक्सेस गर्न दिने, यो सबै कुरा चाहिँ एडमिनिस्ट्रेटरको हातमा हुन्छ हैन। अगाडि थोरै पढौँ हैन। एडमिनिस्ट्रेटर मेन्टेन अ डेटाबेस एन्ड रेस्पोन्सिबल फर एडमिनिस्ट्रेटिङ अ डेटाबेस, दे आर रेस्पोन्सिबल टु लुक आफ्टर इट्स युजेस एन्ड बाई हुम इट सुड बी युज हैन, कसले युज गर्न पाउँछ र कसले हेर्न पाउँछ भनेर यो एडमिनिस्ट्रेटरको हातमा हुन्छ नि, उसले कन्ट्रोल गरिरहेको हुन्छ। दे क्रिएट एक्सेस प्रोफाइल फर युजर एन्ड एप्लाई लिमिटेसन टु द मेन्टेन आइसोलेसन एन्ड फुल फोर्स सेक्युरिटी। भनेको मतलब कसले हेर्न पाउँछ कसले हेर्न पाउँदैन भनेर एडमिनिस्ट्रेटरले डिटरमाइन गर्छ कि। सपोज एक्जाम्पल लिउँ मैले, फेसबुक चलाउनुहुन्छ हैन, हजुरसँग युजर र पासवर्ड हुन्छ। अब हजुरसँग युजर र पासवर्ड छ भने त्यो फेसबुकको एकाउन्ट हजुरले मात्र युज गर्न पाउनुहुन्छ, बाँकीले युज गर्न पाउँदैन नि त हजुरको फेसबुक त हैन। त्यो केले ह्यान्डल गरिरहेछ एडमिनिस्ट्रेटरले ह्यान्डल गरिरहेछ हैन। हजुरको प्रोफाइल चेक गर्नको लागि, प्रोफाइल हेर्नको लागि, या हजुरले च्याटिङ गर्नको लागि, हजुरको फेसबुक लगइन गर्नको लागि हजुरको युजर नेम र पासवर्ड हुनैपर्छ। त्यो भएन भने हजुर लगइन गर्न पाउँदैन। त्यो ह्यान्डल गर्ने काम कसले गरिरहेको हुन्छ एडमिनिस्ट्रेटरले। एडमिनिस्ट्रेटरले के प्रोभाइड गरिरहेको हुन्छ भने कसले एक्सेस गर्न पाउँछ त्यो प्रोफाइल, कसले एक्सेस गर्न पाउँदैन भनेर उसले डिटरमाइन गरिरहेको हुन्छ। अब एडमिनिस्ट्रेटर अल्सो लुक आफ्टर डिटिएमएस रिसोर्सेस लाइक सिस्टम रिसोर्सेस, रिक्वायर्ड टुल्स एन्ड अदर सफ्टवेयर एन्ड हार्डवेयर रिलेटेड मेन्टेन, अरू थुप्रै कुराहरू पनि गर्छ अहिले। डिजाइनर, अब डेटाबेसमा एक्चुअली डिजाइन गर्ने काम चाहिँ डिजाइनरको के अरे डिजाइनरको हुन्छ, डिजाइनर युजर है। उसले के गर्छ भने डेटाबेसलाई कस्तो बनाउने, कस्तो युजरले हेर्दाखेरि कस्तो बनाउने भनेर त्यो सबै डिजाइन गर्ने काम चाहिँ डिजाइनरको हुन्छ। डेटाबेसलाई त्यत्तिकै बनाएर हुँदैन हैन। जस्तै फर इक्जाम्पल फेसबुकमा हामीले कस्तो माथि सर्च गर्दाखेरि कति मजाले आउँछ नि त हैन, उसको युजर फ्रेन्डली कस्तो हुन्छ नि त मजाले हैन। जस्तै युट्युबमा हामीले केही टाइप गर्यो भने माथि सर्च बटनमा सर आउँछ नि त लिस्टहरू, इन्टर मारेपछि सर कस्तो मजाले लिस्टमा यो भनेर देखाउँछ नि, त्यो सबै डिजाइनरको काम हो। उनीहरूले डिजाइन गरिरहेको हुन्छ। अब त्यस्तै एन्ड युजर हैन, एन्ड युजर भनेको जो युज गर्ने मात्र, केही डेटाबेसमा उसले न कोडिङ गरेको छ, न उसले यताउता चेन्जेस गरेको छ, केही कोडिङ गरेको छैन भने, या उसले त्यो डेटाबेसलाई युज मात्रै गरिरहेको छ। जस्तै तिमीले फेसबुक युज गर्छौ, तिमीले फेसबुकलाई बनाएको त होइन नि त तिमीले हैन, तिमीले फाइल हाल्छौ हैन, त्यो हालेको फाइललाई डिलिट यताउता गर्न सक्छौ हैन, हेर्न सक्छौ, त्यो सबै काम चाहिँ एन्ड युजरको हो। तिमी के पर्यो एन्ड युजर हो। तिमीले फेसबुक त डिजाइन गरे होइन नि त, तिमी डिजाइनर परेनौ। अब फेसबुकमा के भइरहेछ भनेर तिमीले कन्ट्रोल पनि गर्न सक्दैनौ, त्यो एडमिनिस्ट्रेटर पनि भएनौ तिमी सिर्फ के भन्यो भने डेटाबेसलाई युज गरिरहेछौ हैन, जस्तो प्रोभाइड गरिरहेछ उनीहरूले त्यस्तो युज गरिरहेछ भने तिमी एन्ड युजर भयो। हामी सबै एन्ड युजर हो, हामीले डेटाबेसलाई हामीले युज मात्र गरिरहेको हुन्छौँ, अरू केही गर्दैनौँ। ओके, नेक्स्ट भिडियोमा भेटौँ ल। अहिलेको लागि यति नै।